नक्कली भुटानेश्वरनाथ प्रकरणमा जोडेर नेपाली कांग्रेसकी नेता समेत रहेकी सांसद आरजू राणा देउवाको नाममा लिएको अडियो जेलमा रहेका सन्देश शर्माको स्वरसँग मिलेको छ। दाङको तुलसीपुर महानगरपालिका वडा नम्बर 16 घर भएका 34 वर्षीय शर्मा कारागारमा छन्। उनीमाथि जिल्ला प्रहरी परिषद डेगो काठमाडौँले ठगी तथा संगठित अपराध कसुर मुद्दामा अनुसन्धान गरिरहेको छ। राणाले उक्त भिडियो फेक भएको दावी गर्दै सत्य तथ्य बाहिर ल्याउन प्रहरी साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। नेपाल प्रहरी सचिवालयका प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले आइतबार निवेदकलाई दिएको जानकारी पत्रमा शर्माको स्वर अडियोमा मेल खाएको उल्लेख गरेका छन्। प्रहरी प्रवक्ता कडायतले आर्जुले नै आफूले साइबर ब्युरोमा दिएको निवेदनबारे के भइरहेको छ भनी जानकारी दिन माग गर्दै निवेदन दिएको बताएका छन्। राणाले उक्त अडियोमाथि छानबिन गर्न नेपाल प्रहरीको साइबर ब्युरोमा गत वैशाख 27 गते उजुरी दिएकी थिइन्। उनले उजुरीमा आफ्नो नाम जोडी कुराकानी गरिएको अडियो रेकर्ड कहाँ कसरी र कसले के उद्देश्यले ल्यायो भन्ने अडियोका बारेमा अत्याधुनिक प्रविधि प्रयोग गरी सत्य तथ्य बाहिर तत्काल सार्वजनिक गर्दै दोषीमाथि कडाभन्दा कडा कारवाही गरियोस् भनेर लेखेकी थिइन्। भोलि प्रस्ताव गर्नु जे हुन्छ हुन्छ कि तपाईँ नराउनुहोस् मसु यार भोलि म सब भोलि सब म अब यो हप्ताभित्र भएन भने मैले सबै मिडियासम्म कुरा गरिसकेको छु म सब मिडिया कुरा गरिदिन्छु त्यही अनुमान लगाउँदाखेरि या चाहिँ त्यही कसको सेवा गर्नु त म सब कुरा हिँड्छु किन मलाई केही डर छैन कि मलाई कस्तो भावना दाइ कुरो छोडिदिनु न